मैले जोडेको तपाईँले यो जति अवधिभर अहिले बिताउनु भयो यो अवधिभर सानेपा काङ्ग्रेस नै भनिरहनु भएको छ यो अलिकति बुझाइदिनु होला सानेपा काङ्ग्रेसका सभापति तपाईँ पनि त्यो कालखण्डमा लामो 33 वर्षसम्म भन्नुभयो सानेपा काङ्ग्रेस चाहिँ सभापतिको पार्टीको चाहिँ सदस्य हुन्थ्यो सक्रिय त्यो स्पष्ट पारिदिनु होला र अर्को कुरा तपाईँले जति पनि देउबाका विरुद्धका अथवा देउबाका कमजोरीका कुरा भन्नुभयो नि तपाईँको आफ्नो स्ट्रङ कक्ष आएन कि जति यो बिचमा तपाईँको आउनु पर्थ्यो एजेन्डाका बारेमा त्यो कुरा पनि खुलाइदिनुहोस् न एकदम राम्रो प्रश्न जिज्ञासा लाग्नुभयो धन्यवाद एडिबी 2024का लागि अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढी साथै लोक सेवा आयोग लगायत सम्पूर्ण अनलाइन फराम भरिन्छ सेवाको मौका अवश्य दिनुहोला कस्तो आकलन गर्नुभएको छ यहाँ जित्ने या प्रतिस्पर्धामा अथवा एमालेसँग मिलेर स्थानीय तह चाहिँ नतिजा निकाल्ने अथवा के अनुमान गर्नुभएको छ तपाईँ उहाँसँग जुट्नुहुन्छ भोलि तपाईँ नै लड्नु लाग्नुभयो भने हिजो तपाईँको नेता भएको मानिस तपाईँसँग चुनाव लड्ने अवस्था आयो भन्ने ढङ्गले पनि प्रश्न गर्न सक्नुहुन्छ नि सक्नुहुन्न अब तपाईँहरू नै यस्तो अप्ठ्यारो अब यो मान्छे कसरी चुनाव जित्ला यो मान्छे तपाईँहरूको भावभित्र त यस्तो छ त्यो मतदाताको भावभित्र के हो त्यो कारणले शेरबहादुर देउवासँग म चुनाव लड्ने हो शेरबहादुर देउवा तपाईँसँग चुनाव लड्दै गर्दाखेरि के होला भन्दै पनि प्रश्न गर्न सक्नुहुन्छ नि सक्नुहुन्न अथवा शेरबहादुर देउवासँग त्यहाँ अरू पनि हाम्रो पुस्तकार राजनीति गर्ने राजनीतिकर्मी छन् शेरबहादुर देउवाले चौथो पटक खगरासँग चुनाव प्रतिस्पर्धा गर्नु पर्यो भने के होला शेरबहादुर देउवाले दोस्रो पटक डाक्टर तारा जोशीसँग प्रतिस्पर्धा गर्नुपर्ने भएपछि के होला भन्ने ढङ्गले पनि भन्न सक्नुहुन्छ अरू पनि हाम्रो पुस्तकार राजनीतिक कर्मी प्रतिनिधि डडङ्गराको जनताले आशीर्वाद दिए भने उहाँ जहाँ हुनुहुन्छ त्यहाँ गएर त्यो प्रतिनिधि सभामा डडङ्गराका जनताका समस्या सुदूरपश्चिमको समस्या या पश्चिम क्षेत्रको समस्यालाई बुलन्द रूपमा उठान गरेर सदनबाटै यसको निर्केवल दिन सकिने क्षमता भएका अरू साथीहरू पनि छन् नि छैनन् त त्यो कारणले यो प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने कुराहरू मलाई विश्वास एउटा के छ भने हाम्रो पुस्ताको कुनै पनि साथी यो कुरा म खुला छु यहाँ सुन्नुहोस् शेरबहादुर देउवालाई योपालि ससम्मान ढङ्गले प्रतिनिधि सभामा जानको लागि रोक्नुपर्छ किन अब देश उहाँले बिक्री गर्दै हुनुहुन्छ अब छैटौँ पटक फेरि सातौँ पटक जितायो भने सुन्नुहोस् यो देशको राष्ट्रिय ढुकुटी खुलाम रूपमा लुटाएको भएको छ नत्र कहीँ हुन्छ तपाईँलाई एउटा म प्रसङ्ग भन्छु दुनियाँको कुनै पनि राजनीतिक प्रणालीमा मलाई देखाइदिनुहोस् शेरबहादुर देउवाले राम्रो गर्यो भन्ने कुनै पनि सानेपा काङ्ग्रेसका रहेका साथीहरूले मलाई देखाइदिनुहोस् यस्तो पनि कहीँ घटना हुन्छ कहीँ हिजो शेरबहादुर देउबाज्यूले टावरका मुल्ला तोकेको प्रचण्ड पनि बाबुराम भन्थे हिजो शेरबहादुर देउबाले यहीँ कैलालीको मसुरियामा शेरबहादुर देउबालाई मार्नलाई आदेश दिएको प्रचण्ड मारे पनि प्रचण्ड ऊ त्यहीँ शेरबहादुर देउबा पनि त्यहीँ यो संहिता भनेको त देशको क्यान्सर हो भनेर बोल्ने चित्रबहादुर केसी पनि त्यहीँ एक मधेस एक प्रदेशको नारा लगाउने भर्सक यो मधेस चाहिँ एक देशै अलग हुनुपर्छ नभए एक प्रदेश एक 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 प्रदेश एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने नारा लगाउने उपेन्द्र यादव पनि त्यहीँ अनि त्यसको यिनको मेन एजेन्डा भने के त यिनको नायक चाहिएको शेरबहादुर त्यो भयो भने उहाँले अब जितिसकेपछि योभन्दा पनि ठुला अहिले उहाँले आफ्ना पूर्व उहाँको अगाडि हुन सक्छ तर त्यो सौभाग्य जुन दिन मलाई त्यो सौभाग्यता मिल्यो त्यो दिन मलाई तपाईँको चाहिँ के भने मैले आफ्नो राजनीति गरेको म केही नभए पनि म पूर्ण रूपमा राजनीति गरेको मैले सार्थकता पाएँ राजनीतिक रूपमा मेरा जो आमा बुवा छन् डडङ्गुराका मेरा आमा बुवा तुल्ले देवतुल्ले राजनीतिक उहाँको आशिष पाएको र म आफ्नो आमा बुवाबाट जन्मेको मेरो गाउँमा चम्सालमा चाहिँ मैले आज चाहिँ सार्थकता पाएँ भने म त्यो दिन सबैभन्दा सन्तुष्ट हुन्थेँ मलाई मन्त्री हुनु प्रधानमन्त्री हुनु प्रतिनिधि सभामा जित्नु भन्दा कुन दिन दिन यी कुराहरू शेरबहादुर देउवाका अगाडि ती पत्रकारका बिचमा कि आम जनताका बिचमा भन्ने सौभाग्य पाएँ भने उहाँका प्रभुले आदेश दिएको कुराहरू बाँकी जे गर्न बाँकी छ जनता र देशका विरुद्धमा त्यही गर्न लागि डडङ्गुराका जनताले फेरि उहाँलाई अनुमोदित गर्छन् भने अब प्रतिस्पर्धामा अनुमोदित गरेका कुरा त प्रजातन्त्रमा विश्वास गर्ने आवाजाही निर्वाचनमा विश्वास गर्ने हरेक उम्मेदवारले नागरिकले त्यसलाई स्वीकार गर्नुपर्छ तर नतिजा भोलि ती मतदाताले बेहोर्ने गर्ने सागर ढकाललाई समर्थन गरेर अगाडि जाने अवस्था हुन्छ कि
Sagar kakakle tapaile samarthan garna sakcha sakdaina bhanera prashna garna saknuhunna. यसैमा एउटा म थोरै जस्तो पछिल्लो समय देश भन्ने लहर चलेको छ हैन अब अहिले हामी बहुदलीय व्यवस्थामा विश्वास गरेर अघि बढेका छौं अनि उहाँले चाहिँ स्वतन्त्र रूपमा अघि बढ्छौं भनेर जसरी हिँड्नु भएको छ नि अहिले त्यसलाई चाहिँ तपाईले कसरी हेर्दै हुनुहुन्छ कहिले सागर ढकाल लगायतका व्यक्तिहरूले भन्दाखेरि कुरालाई तपाईले कसरी हेर्दै हुनुहुन्छ त्यो तपाईले व्यक्तिहरूको कुरामा भन्दैन त्यो मैले उहाँहरूको त्यो जो लहर चलेको भन्ने नि त्यसलाई कसरी हेर्नु भएको छ यस्तो छ यहाँ सुन्नुस् यो उहाँहरूले आफ्नो केही चीजहरू जस्तो स्वतन्त्र अभियान जस्तो चलाइरहेका छन् उहाँ पनि के पढे लेखेका हुनुहुन्छ संसारको राजनीति पुग्नु भएको छ उहाँको विवेकले उहाँको ब्रह्मले त्यो चीज ठीक लाग्यो उहाँले त्यो गरिराख्नु भएको छ जनताका बीचमा मत माग्न लागिराख्नु भएको छ कुनै मान्छे मतबाट टेस्ट नै भएको छैन उनका बारेमा हामीले नकारात्मक टिप्पणी गर्यौँ भने त्यो शोभनीय कुरा हुँदैन कसैका लागि पनि र यो तपाईँको इन्जिनियर सागर ढकालको कुरा उहाँ चाहिँ डडेलधुरा आइसकेको केही दिनपछि मेरो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँलाई डडेलधुरा आइसकेपछि म प्रजातन्त्रको हिमायती पार्टीको अथवा प्रजातन्त्रको पर्यायवेची पार्टीको म सदस्य अथवा प्रजातन्त्रको जननी पार्टीको सभापति भनेर दावा गर्ने सानेपा काङ्ग्रेसको सभापति शेरबहादुर देवबाज्यू उहाँका आफन्तहरू अथवा उहाँका कार्यकर्ताहरूले उनलाई बिचरा अलिकता टेरर गर्ने ढङ्गका बताउनु रहेछ पछि मैले यस्तो गर्नु हुँदैन भनेर केही साथीहरूलाई उनलाई सहयोग गर्नुको लागि पनि आफ्नो साथीहरूलाई आग्रह गरेँ यद्यपि त्यो मेरो मानवताको कुरा पनि थियो एउटा त्यसलाई मैले धेरै ठुलो कुरा गरेँ भनेर यहाँहरूलाई भन्नु खोजेँ होइन र उनले इन्जिनियर सागर ढकालले डडेलधुरामा चुनाउ किन लड्नु खोज्नुभयो त्यसपछि उहाँ काठमाडौँ जानुभयो काठमाडौँ गएर मलाई फोन गरेर भेट्नुभयो हामीले भेट्यौँ दुई घन्टा जति उनको सबै कुराहरू हेऱ्यौँ उनको बनाएको दस्तावेज पनि हेरेँ उनसँग कुराहरू पनि गरेँ उनलाई सोध्यो भने मैले तपाईँ डडेलधुरा किन चोइस गरिराख्नु भएको छ मैले निर्णय गरेँ मलाई कस्तो कस्तो लाग्यो म चाहिँ डडेलधुरा नै लड्छु भने अघि तपाईँले भने जस्तै कुरा पनि तपाईँ मसँगै हिँड्नुहोस् न क्याम्पेनिङ गर्नुहोस् नलड्नुहोस् तपाईँको उद्देश्य भने शेरबहादुर देवालाई रोक्ने हो भने यदि म उम्मेदवार भयो भने म उम्मेदवार भएन भने अर्कै कुरा यदि उम्मेदवार भयो भने तपाईँ मसँगै मेरै क्याम्पेनिङ गर्दाखेरि पनि त तपाईँको मुद्दा मिल्दैन त भन्ने त्यो कुरामा पनि छलफल गऱ्यौँ एडिबी 2024 लागि अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढी साथै लोकसेवा आयोग लगायत सम्पूर्ण अनलाइन फर्म भरिन्छ सेवाको मौका अवश्य दिनुहोला म अब मेरो मतदाता नावावली गुल्मी छ म अब निर्वाचन लड्ने कुरा गरिसकेँ मत एक नपाए पनि म निर्वाचन लड्छु ठिकै छ त्यसपछि मसँगै हिँड्नु होला तपाईँ मसँगै क्याम्पेनिङ गर्छु अर्को उम्मेदवार कोही भयो भने त्यसलाई पनि सँगै जोडौँ र सँगै जोड्दाखेरि के अरे शेरबहादुर जति उम्मेदवार हुँदैन तपाईँ म अर्को जो मान्छे उम्मेदवार हुँदै जान्छ तपाईँले भनेको कमसम दर्जाको उम्मेदवार भयो नि त तपाईँको लागि भने जित्नु सक्ने कम सम्भावना भएको उम्मेदवार होइन सुन्नुहोस् होइन त्यही मेरो कम सम जित्नु सक्ने कम सम्भावना भएको उम्मेदवारहरू सँगै जाउँ सँगै मत मागौँ र शेरबहादुर देवालाई हरेक आमसभाबाट हरेक घरको दैलोबाट हरेक घरको आँगनबाट हरेक जनताको बिचबाट प्रश्न गरौँ कि तपाईँ आउनु सक्नु आउनुहोस् न हामीसँगै भोट माग्नलाई भनेर त्यो पनि मनोवैज्ञानिक रूपमा एउटा ठुलो चुनौती अथवा एउटा प्रश्न शेरबहादुर देवको अगाडि तयार गर्न सकिन्छ भनेर पनि आग्रह गरेँ अनि त्यसमा सहमति जनाउनु भयो अब उनको उम्मेदवारीको कुरामा के छ भने एउटा पढे लेखेको युवक उनको के अरे बाहिरबाट हेर्दाखेरि सागर ढकालको उनी $5,000 चाहिँ $ पर मन्थ चाहिँ संसारको जुनसुकै ठाउँमा बसेर पनि कमाउन सक्ने ढङ्गको उनको आफ्नो बाहिरबाट छ भने एउटा नेपाली युवक तपाईँ हामीमध्येकै एउटा 20-30-31 वर्ष पर्सेको नेपाली युवक अथवा युवती जो आफ्नो जहाँ गएर पनि 4-5-6 लाख रुपियाँ महिना कमाउन सक्ने योग्यता छ उसले एउटा निर्वाचन म चुनाउ लड्छु यो प्रयोजनको लागि भन्दै गर्दाखेरि त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु किन लिएको त्यो पनि उहाँले डडेलधुरा चोइस गर्नुभयो किन चोइस गर्नुभयो भने यो विकृतिको जुन महासागरमा हामी फस्दैछौँ अब धस्ने फसिसक्यौँ अब धस्ने धस्नको लागि बचाउनुपर्छ फेरि शेरबहादुर देवजी थियो भनेर भन्ने आशयका कारणले मात्र उहाँको उम्मेदवारी आएको मैले उहाँसँगको कुराबाट र उहाँको टेलिभिजनको इन्टरभ्यूबाट पनि पाएको छ र अब डडेलधुराका मतदाताले सागर ढकालको उम्मेदवारीलाई आफ्नो प्रेरणाको रूपमा अब मतदान अब चुनाव चिन्ह रूपबाट भयो रूपमा हेर्नु चाहे अब शेरबहादुर देवालाई मतदान हेर्नु हामीले मतदान गर्ने चुनाव चिन्ह अब चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले डडेलधुराका आम मतदाताले
इन्जिनियर सागर ढकालको उम्मेदवारीलाई प्रेरणाको रूपमा लिनेछन् भन्ने कुरामा मैले विश्वास गरेको छु र यदि त्यो प्रेरणाको रूपमा लिए परिवर्तनको सुरुवात हुन्छ यदि लिएन मैले अघि भनि अग्नि भनिसके दुईटा शब्द यो देश फसिसकेको छ शेरबहादुर देउवाको नेतृत्वमा राजनीतिक रूपमा आर्थिक रूपमा धार्मिक रूपमा सामाजिक रूपमा फसिसकेको छ अब फेरि यदि त्यसलाई प्रेरणा लिएर चाहिँ मतदान रुखबाट डाइभर्ट अर्को ठाउँमा गरेन भने अब धस्नलाई सबैले देख्नेछन् त्यो मतदान गर्नेले पनि भोग्नु पर्ने हो नगर्नेले पनि भोग्नु पर्ने हो तपाई मैले एउटा मैले सकारात्मक रूपमा लिएको छु तर उनको एउटा नकारात्मक कुरा के छ भने निर्वाचन सिद्धिसकेपछि के गर्नुहुन्छ भने निर्वाचन सिद्धिसकेपछि म हारेँ भने म आफ्नै पेसामा संलग्न हुन्छु त्यहाँनिर उनले चाहिँ म पेसा त पासनलाई गर्नु पर्यो तर राजनीतिलाई म निरन्तरता दिनुपर्छ दिन्छु नि भन्नुपर्थ्यो त्यो उनले छुट्याएको छन् उनलाई पनि भने मैले जोडेको तपाईँले यो जति अवधिभर अहिले बिताउनु भयो यो अवधिभर सानेपा काङ्ग्रेस नै भनिरहनु भएको छ यो अलिकति बुझाइदिनु होला सानेपा काङ्ग्रेसका सभापति तपाईँ पनि त्यो कालखण्डमा लामो 33 वर्षसम्म भन्नुभयो सानेपा काङ्ग्रेसकै सभापतिको पार्टीको चाहिँ सदस्य हुन्थ्यो सक्रिय त्यो स्पष्ट पारिदिनु होला र अर्को कुरा तपाईँले जति पनि देउवाका विरुद्धका अथवा देउवाका कमजोरीका कुरा भन्नुभयो नि तपाईँको आफ्नो स्ट्रङ कक्ष आएन कि जति यो बिचमा तपाईँको आउनु पर्थ्यो एजेन्डाका बारेमा त्यो कुरा पनि खुलाइदिनुहोस् न एकदम राम्रो प्रश्न जिज्ञासा लाग्यो धन्यवाद मैले सानेपा काङ्ग्रेस यस बानेमा भनेको हो जुन म पनि काङ्ग्रेसकै सदस्य छु अहिले यसको अफिस सामाको सीमा छ यसको नेतृत्व सुशील मान सेक्सनले गरिराख्नु भएको छ ठिक ठिक अनि तपाईँको चाहिँ के भनेपछि शेरबहादुर देउवाजीले नेतृत्व गरेको अथवा जेमा तपाईँ 33 वर्ष बिताउनु हो भन्नुभयो त्यसको अफिस सानेपामा छ यस अब देउबा काङ्ग्रेस भनेपछि देउबा मेरा पनि इष्टमित्र छन् उनी हिजै पनि एकजना देउबा थर्का मेरो इष्टमित्रै पढ्ने राम्रो त्यो त्यही सानेपा काङ्ग्रेसको सदस्य उहाँ के पञ्चतन्त्र विद्रोह गरेर नेपाली काङ्ग्रेस बिपीसँग आबद्ध हुनुभएको छ देउबा काङ्ग्रेस भनेर हिँडोन्द्रमा मेरा पनि देउबा इष्टमित्र छन् उनी पनि रिसाउला मैले सानेपामा पार्टी अफिस भएको हुनाले उहाँले नेतृत्व गरेको मैले सानेपा काङ्ग्रेस भनेको हो एक अब तपाईँको एजेन्डा बडा राम्रो प्रश्न सोधिदिनु भयो म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पहिलो नेपाली कङ्ग्रेस पिपीको सिद्धान्त चाहिँ हामी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको प्रमुख एजेन्डा हुन्छ हाम्रो संहिता खारिजी दोस्रो एजेन्डा हुन्छ र जनप्रतिनिधि नेपाली कङ्ग्रेस पिपी निर्वाचन पश्चात राष्ट्रिय पार्टीको रूप ग्रहण गरोस् अथवा नगरोस् हामी संचारका माध्यमबाट आफ्ना पार्टीका कार्यक्रमहरू र जनताका बिचमा लगेर हरेक राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू र हरेक राष्ट्र सेवक कर्मचारीहरूले नेपाली जनताले थाहा पाउने गरिकन आफ्ना आफ्ना सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामी तेस्रो एजेन्डा उठाउँछौँ र मुलुकको राष्ट्रियता यति ठुलो सङ्कटमा छ यो सङ्कटमा कुनै न कुनै ढङ्गको राष्ट्र संस्था अमरेला ढङ्गले यो बेलायतको स्वरूपको पनि हुनसक्छ यो जापानको मोडेलको पनि हुनसक्छ यो तपाईँको थाइल्यान्ड मोडेलको पनि हुनसक्छ यो कुनै पनि मोडेलको हुनसक्छ यहाँ सुन्नुहोस् यो आवश्यक छ भन्ने मुद्दा हामीले अङ्गीकार गर्न सक्छौँ सैद्धान्तिक रूपमा मैले यति मात्र भने अब तपाईँ निर्वाचनमा मतदातालाई प्रभावित गर्ने ढङ्गको थप के कुराहरू पनि तपाईँले उठान गरेको अथवा जान्न खोजेको चासो राखेको जस्तो कुरा गर्नुभयो एडिबी 2024 लागि अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढी साथै लोकसेवा आयोग लगायत सम्पूर्ण अनलाइन फराम भरिन्छ सेवाको मौका अवश्य दिनुहोला डडेन्द्राकै परिवेशमा कुरा गर्नुहुन्छ भने डडेन्द्राको आज गाउँ बसी जो मैले निरन्तर उठान गरेको मुद्दा हो जसका कारणले त्यहाँलाई जति साथीहरू छन् जति मतदाता छन् जतिले मलाई साथ दिइराखेका छन् त्यो नै मेरो जीवनको राजनीतिक पुँजी हो यहाँ आज डडेन्द्राको हरेक गाउँ बस्तीमा पहिले हाम्रो नेपालकै गाउँ बस्तीमा त्यसपछि राप्ती यताको पहाडी जिल्लाको गाउँ बस्तीमा त्यसपछि कर्णाली यताको पहाडको गाउँ बस्तीमा र त्यो भित्र डडेन्द्रा पनि पर्दछ यहाँ सुन्नुहोस् तपाईँले 100 घर सर्वे गर्नुभयो भने 90 घरमा शरारका कारणले महिला र बालबालिका पीडामा छन् जुवाका कारणले महिला र बालबालिकाहरू पीडामा छन् योबाट मुक्त समाज बनाउने र मदिरा बजार सहर बजारमा गाउँमा पूर्ण निषेधित बजारमा पूर्ण नियन्त्रित अवस्थाको मदिरा बेचबिखन हुनुपर्दछ आज हरेक सदरमुकामहरू हरेक सहरहरू का युवाहरू दुर्व्यसनसँग जोडिएका छन्
यो बाट दुर्व्यसन मुक्त तपाईको चाहिँ जिल्ला शहर गाउँ देश बनाउनु पर्दछ यस हुन्छ जबसम्म यो हुन सक्दैन तबसम्म यो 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 पीढीलाई हामी जब रचनात्मक कार्यसँग जोड्न सक्दैनौ तबसम्म हामीले जति विकासका कुरा गरे पनि जति मुद्दाकै कुरा गरे पनि जस्तो हामी पश्चिम क्षेत्री हाइड्रोको कुरा गर्दै छौ मानौ भोलि एउटा इन्डिया इन्डियाको एउटा नक्कली कस्तो तपाईलाई एउटा कुरा हुनु उहाँले सर्वे गर्नु भयो होला उहाँले मैले यति भने धेरै विरोध गरे छन् होला उहाँले मतदातालाई प्रभाव पार्नको लागि एउटा इन्डियन गभर्नमेन्ट कम्पनीको प्राइभेट कन्सल्टेन्ट ल्याउनुलाई गभर्नमेन्ट कम्पनीको प्राइभेट कन्सल्टेन्टलाई त्यो निर्णय एक्चुअली हेर्नलाई भए पनि गइदिनु पर्यो भनेर नेपाल प्रधानमन्त्री सेवा दियो होला त्यहाँ आफै हेर्न गए जस्तो उदाहरणको लागि तपाईलाई दिउँ मानौ यहाँ कैलाली सडक डिभिजन छ सडक डिभिजन अन्तर्गतका सडक सञ्जालहरूको डिपिआर गर्ने प्राइभेट कन्सल्टेन्टहरूले उपाग हुन्छ सूचीकृत पाएको हुन्छ त्यो सडक डिभिजनको आग्रहमा उनीहरूले फलाना ठाउँमा एकचोटि हेर्न जाऊ भनेर जहाँ पनि जाने प्रचलन हुन्छ त्यो अन्तर्गत आएको अस्ति यसरी पनि झुक्किएर मात्र त झुक्क्याउनु पाउँछ अथवा मैले प्रसङ्गलाई कसरी जोडेँ भने पश्चिम क्षेत्री हाइड्रो पावर भोलि भारत सरकारले नै बनाइदिने हो अथवा नेपाल सरकारले आफ्नै स्वामित्वमा बनाउने हो र सुदूरपश्चिम अथवा यो वरिपरिका कुलतमा जोडिएका दुर्व्यसनमा जोडिएका युवाहरूले त्यो प्रोजेक्ट स्थलमा सँग जोडिएका हरेक कामदारहरूलाई हरेक दक्ष अर्धदक्ष जनशक्तिलाई जनशक्तिलाई तपाईँको चाहिँ डिस्टर्ब गर्न लागि अथवा त्यो वातावरणमा काम गर्नु भएन भने त भोलि त यहाँ काम त हुँदैन नि विकास निर्माणमा त्यो कारण दुर्व्यसन मुक्त समाज मेरो पहिलो मुद्दा भ्रष्टाचार मुक्त हरेक नागरिक जनप्रतिनिधि र कर्मचारी यहाँ हाम्रो दोस्रो मुद्दा र विकास अभावमा बाँचिराखेका छन् आज पनि आज पनि आज पनि छ पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा जहाँबाट निर्वाचित हुनुभएको त्यहाँका मतदाता आज पनि खानेपानीको अभावमा छन् आज पनि स्वास्थ्यको अभावमा छन् आज पनि धेरै खेतीयोग्य जमिन छ त्यो सिँचाइको अभावमा छ आज पनि दुई दिन पानी पर्यो भने डोरेन्द्रको सदरमुकामबाट सडक बनेका छन् आफ्नो घर डोरेन्द्रको सदरमुकाम आएको मानिस काम काजले अथवा बाहिरबाट डोरेन्द्र सदरमुकाम पुगेको मानिस डोरेन्द्रको नागरिक दुई दिन लगातार पानी पर्यो भने दुई दिन अरूको सदरमुकाम बस्नुपर्ने अवस्था बाटाघाटाको अवस्था छ यिनलाई हरित सडक बनाउने व्यवस्थित सडक बनाउने लक्ष्य र आज हरेक नेपालीको घरमा तपाईँ हामी कोही भन्न सक्नुहुन्छ तपाईँलाई मैले प्रश्न गरेँ मेरो घरमा त्यो समस्या छ भनेर हरेक घरमा दुईटै समस्या छ के समस्या एउटा मान्छे बिमार भयो भने इलाज कसरी गर्ने एक मान्छे बिमार भयो कि इलाज कसरी गर्ने भने त्यो घरको हरेक मान्छे त्यो समस्यामा छ एक बिमार हुने व्यक्तिकै छ कि छैन योबाट मुक्त यो व्यवस्थाबाट यो अवस्थाबाट मुक्त व्यवस्था बनाउनु पर्यो अर्को समस्या के छ बच्चा कसरी पढाउनु हरेक घरमा समस्या छ भने यो अवस्थाबाट मुक्त व्यवस्था बनाउनु यिनै मुद्दा लगेर हामी निर्वाचनमा जान्छौँ शेरबहादुर देउवाजी जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ फेरि भने सानिपा काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँको नेतृत्वमा प्रचण्ड बाबुराम उपेन्द्र के अरे तपाईँको चाहिँ के भन्छ माधव नेपाल यो के अरे यो के अरे चित्रबहादुर केसीसम्म चाहिँ उहाँका प्रभुले हराएको बाँकी काम सम्पन्न गर्नको लागि फेरि उहाँहरूका प्रभुले हराएको देश र जनताका विरुद्धको बाँकी काम सम्पन्न गर्नको लागि गठबन्धन हुने अनि उसको विपरीत ध्रुवमा उभिएको नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा हामी लगायत साना दलको सँगै समीकरण भएर निर्वाचनमा जान्नुहुने भन्ने कहीँ संविधानमा लेखेको छ हुनसक्छ नहुन पनि सक्छ किनभने विपरीत प्रतिस्पर्धी ध्रुवमा रहेको यदि नेकपा एमालेको केन्द्रीय नेतृत्वले नचाहे पनि हुँदैन तर हामी पनि चाहनु नै पर्छ भनेर चाहिँ जान्नु है फेरि यो पनि प्रश्न कुरा हो तपाईँले चाहि नै दिनु पऱ्यो तपाईँ बिना चाहिँ हामी अब राजनीति गर्न सक्दैन भने चाहँदैन के अरे हामी जाँदैन तर ध्रुवीकरण प्राकृतिक रूपमा नै हुन्छ हुने देखिनेछ